के भयो हजुरलाई? छोरी के भयो तँलाई? कसरी यस्तो भयो? के भयो होला? म कहाँ छु? त घरमा चाहिँ छोरी कसरी कसले यस्तो बनायो तँलाई? म माथि छानामा बसेर टिकटक बनाउँदै थिएँ। एक्कासी मोबाइल हातबाट फुस्केर झऱ्यो। मोबाइल समाउँछु भन्दा भन्दै आफै चिप्लेर लड्यो। Linus. त्यो साउन्ड मैले च्याउने 20 मिनेट भइसक्यो। पर्खिनुहोस् न म ल्याइहाल्छु। खान परेको छ नि त्यो चाहिँ तिमीले खाऊ। नरिसाउ कति यस्ता कति आउँछन् कति जान्छन्। यसको चियाको सट्टा नि म रक्सी नै खाइदिउँला। बरु रक्सी भने के डोन्ट माइन्ड ओके एकतासँग। राजु तँलाई खाना थपौ? नै हजुर आमा मलाई पुग्यो। अब अन्त अगाइस् नि। अगाए आमा। होइन जुठो हात लिएर कहाँ हिँड्न लाग्यो फेरि? हात त धोएर जा। आमा हजुरले भात खाइसक्यो त? तिम्रो बाबालाई कुरेर बसेको छोरा बाबा आएर खानुहुन्छ अनि त्यसपछि म पनि खान्छु। अनि मेरो छोराले खाना खाएछ? खाए आमा। भट्टी पसल घरको भन्दा पनि हेर भट्टीको साउनी असल। या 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 कति ढिला गर्नुभएको हजुरले। हजुरलाई कुर्दा कुर्दै म त भोकले रन्थन्नी नै लागिसकेँ। जाउँ हिँड्नुहोस् खाना खानलाई। एक खाँदिन, दुई खाँदिन, तीन खाँदिन ल। मैले रक्सी हराइछु। म खाते हो, म त पिते हो पिते। त्यसो नगर्नुहोस् न हजुर, ग्यास्ट्रिक हुन्छ कि। अलिकति भए नि खानुहोस् जाउँ। मसँग त दोहोरो कुरा गर्छस्। एक पटक मैले खान्न भनेपछि म खान्न। तेरो पिण्ड हो त आफै खा। छोरा माम खायो बाबुले? खाए ड्याडी। गुड, भेरी नाइस।
खुरु कसको मेरो मेरो हेर न हेर स्वाङ पार्छ जोड्या यो सब पहिले बोले होइन रक्सी बोलेको रक्सी होइन कहिले नदेखेस् त के हेर्छेस् जनकले रक्सी खाएर आउँछ भनेर मलाई पहिल्यै थाहा थियो आज अलिकति मिठो पकाइछस् दुईचोटि थपेर खाएको सिद्धियो के गर्नु अब के पुलुक्क हेरेको नि एकसाथ नखाए पनि मरेन भरे खाली जा पदेर गएर एक गाई पानी लिएर आइहाल मेला जान ढिलो हुन्छ फेरि आमाले भने सुनेस् तैँले खुरुक्क पानी लिन्छ त मौसमी हो कि बेमौसमी हो मलाई बाल मतलब जा पानी लिन जा उठ यस्तै हो जिन्दगी छोडेको छ र तिमी माइन्ड नगर ओके बराले बस्ने छिटो आइज छिटो आइज मेरो आमाले जे भने त्यही हुन्छ ओके ओहो मौसमी भाउजू हजुर पनि पानी लिन आउनुभएको हजुर बाबु होइन धारामा पानी लिनु गएको मान्छे 1 घन्टा भइसक्यो आउँदिन त गण्डकीतिरै पुग्यो क्या हो किन रुनुभएको भाउजू होइन उकालो चढ्दाखेरि पसिना आएको हो रोको होइन अनि खाना खानु भयो त बाबु मैले त खाएँ अनि हजुरले खानुभयो त मैले त अघि नै खाएको भाउजू खाना खाएर कपडा धुन आएको एकैछिन है त भाउजू म यतिवटा पानी धोएर गइहाल्छु त्यसपछि हजुरले पानी थाप्नु होला है त हुन्छ बाबु अलि छिटो गर्नु है त भइहाल्छ नाच्नु यति जाबो एउटा पानी त हो नि छिटो छिटो गरिहाल्छु नि ल भाउजू सकिहाल्यो अब हजुरले पानी थाप्नु है त ल बिस्तारै आउनुहोस् है त आदरणीय दर्शकबिन हाम्रो बनाना युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म यस्तो व्यक्तित्वसँग कुरा गर्न गइरहेको छु जो हुनुहुन्छ यत्र तत्र सर्वत्र युट्युबरदेखि लिएर टिकटकसम्म भाइरल। उहाँ हुनुहुन्छ एसिताजी। नमस्ते एसिताजी। नमस्ते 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 मेरो सम्पूर्ण फ्यान फलोअर्सहरुलाई। आज भोलि त साह्रै बिजी हुनुहुन्छ है, कामहरु के गर्दै हुनुहुन्छ? खासै बिजी त छैन, एउटा ठुलो मुभीमा साइन गरेकी छु, वेब सिरिज गर्दै छु अनि 3-4 वटा सिरियल, 3-4 वटा म्युजिक भिडियो गर्दै छु। एउटा म्युजिक भिडियो गरेको कति लिनुहुन्छ पैसा? त्यो त प्रोजेक्ट हेरेर हुन्छ। हैन भन्न मिल्छ भने भन्नुस् न, यदि तपाईलाई कसैले म्युजिक भिडियोमा लिन चाह्यो भने? मैले नर्मली एउटा म्युजिक भिडियो गरेको 1 लाख सम्म लिने गरेकी छु।
अनि फुर्सदको समयमा के गर्नुहुन्छ नि? बिहान उठ्ने, टोयलेट जाने, फ्रेस हुने, जिम जाने, ग्रिन टी खाने, यसो फिगर मेन्टेन गर्ने, यस्तै हो। एउटा कुनै डायलग बोलेर सुनाइदिनुहोस् न त। अङ्ग्रेजीमा गए इङ्ग्लिसमा। होइन, नेपालीमा। नारी देवी हो, नारी देवी हो, नारी देवी हो, नारी देवी हो। हेर जनके, त आजभोलि धेरै सोझो भएको छस्। किन के हो आमा? के भयो होइन, यहाँ सबै थोक भइसक्यो। तेरो स्वास्नी त्यो घुसघुसे छ नि, त्यो त त्यो पल्लोहरूको त्यो विकासेसँग सर्किसकिन्छ नि। के हो नि? के भन्छ नि आमा? पानी ल्याउन किन ढिला गरी भनेर भर्खर धारा हेर्न गएको। राम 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 राम, के देख्नु पर्यो यी फुटेका आँखाले? त्यस्तो अहिले तँ यहाँ त आउस् त, त्यो आज मेरो हातमा बात दिनु ल। हेर बाबु, त्यस्तै कुलङ्गर्नीले घरमा राखेर के काम, बरु मार्दै टन्टै साथ आओस् न। घरमा श्रीमान हुँदाहुँदै बाहिर अरू केटासँग लसलस गर्ने त पहिले गर्नु खोजा के हे? पहिले गर्नु खोजा चाहिँ के हो? पक्कै पनि छिमेकीको घरमा झगडा परेछ। यही मौका हो, दिनको हिरो जस्तो पारामा गएर मौसमीलाई सहयोग गरे जस्तो गरेर मतिर आकर्षित गराउने। कसरी सुहानी फुट्ने हो? जानमा राकेशमा परोलस्। होइन के भएको हो तिमीहरूको आमा छोरा? हेर काका, तिमीले अहिले यसको बारेमा थाहा पायौ भने पनि तिमीले पनि यसलाई पुर्छौ, बुझ्यौ? ए आमा भनिदेऊ त काकालाई के भएको भनिदेऊ। पुरा त्यही हो, मेरै आँखाले देखेको होइन काका, यो सब झुट हो। मलाई राम्रोसँग थाहा छ मेरो छोराको बानी बेहोरा। तिमीहरूका आमा छोराले बेकार आरोप लगाएर बिचरा मौसमीलाई लछर पछर पार्छ। पक्लस तलाई कति नोकचर पारेर सुमसुमाउँदो रहेछ होइन? तेरो स्वास्नीले गर नभन्दी कहाँ छाड्छु र? अब यो शारदालाई जे गरे पनि मार्नै सकिएन। अब यसलाई घरमै लगेर पाल्न पर्यो। त्यसपछि यसलाई मायाको नाटक गरेर यसको सबै सम्पत्ति मेरो बनाउनु पर्यो। ओहो मेरो दिदी, यस्तो बिरामी मान्छेले किन काम गरिरहेको? म छँदैछु नि, दिनु कुच्चो। यस्तो काम त म कति गर्छु नि। कुच्चो लाउने, तपाईँलाई स्याहार्ने सबै काम गर्छु के म। होइन एकान्छी, आज तेरो दिमागले काम गरेन कि के हो? हे भगवान्, के भयो यसलाई आज? हे मेरो दिदी, के भनिसक्यो हजुरले त्यस्तो?
तपाईँ मेरो सौता भए पनि मैले त तपाईँलाई मेरो आफ्नै दिदी मान्छु नि। मैले आजसम्म जे जति नराम्रो बोले, मैले जस्तो व्यवहार गरे पनि मलाई आइए बाबा होइन। ए कान्छी के गरे कि तैँले यस्तो आफूले आफैलाई कुटेर? दिदी मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई चिन्नै सकिनँ। अबदेखि म हजुरलाई कहिले पनि यसरी दुःख दिन्न। हे भगवान्, होइन आजलाई के भयो? यति धेरै नाटक किन गरे कि यसले? केही बुझ्नै सकेन बा। साँच्चै तैँले अबदेखि मलाई दुःख दिनुहोस् त। कहाँबाट दुःख दिनु दिदी? हजुर ढुक्क हुनुहोस्। बरु मैले भनेको एउटा कुरा मानिदिनुहोस्। के कुरा कान्छी? अब तपाईँलाई र कमललाई यहाँ बस्न गाह्रो हुने भयो। बरु म केही काम नगरिकन हजुरहरूकै सेवा गर्छु। हिँड्नुहोस् दिदी, हाम्रै घरमा गएर बसौँ। म जाँदिनँ कान्छी, तिमीहरूलाई किन दुःख दिनु? म यही ठिक छु। मलाई के दुःख दिदी? मैले तपाईँलाई लगेर पाल्न पाउनु त मेरो भाग्यको कुरा हो। हिँड्नुहोस् दिदी, जाउँ। तेरिका त अति नगर न बा। म जान्न भनेपछि जान्न। म आफ्नै घरमा बस्छु। त्यसो नभनिसेन मेरो दिदी। हजुर बरु हिँडेर जान सक्नुहुन्न भने म बोकेर लैजान्छु। आउनुहोस्। जान्न क्या कान्छी, नचल म जान्न। म आफ्नै घरमा बस्छु। ए छोड्दै त्यसो नभन्नुहोस् न, म बोकेर लान्छु। छोड्नु छोड त्यसो नभन्नुहोस्। मेरो हात ठुलो भाँचिसक्यो। दिदी दिदी त्यसो भए म हजुरलाई थोरै केही खानेकुरा ल्याइदिन्छु, त्यो खानुहोस् है त। अब म त सेवा गर्नु नै धर्म हो भन्ने सोचेर गरेको नि। म खानेकुरा ल्याइदिन्छु। पक्कै पनि यसको केही षड्यन्त्र छ, नत्र यो त्यसै आउँछ। होइन, यो घरमा छैन कि क्या हो? कहाँ गई छु? किन होला यो संसारमा तिमी मात्रै खास लाग्छ? सुख दुःखमा साथ दिन्छौ कि भन्ने आश लाग्छ। तिम्रो खुसीको लागि म यो संसारै किनिदिन्छु। एक जुनी होइन प्रिय, सातौँ जुनी साथ दिन्छु। घरमा बस्दा घरिघरि तिम्रो यादले सताउँछ। हेरौँ कति जुनी साथ दिन्छौ, समयले बताउँछ। तिमीलाई तिर्खा लाग्छ भने नबिर्सिनु बलिदाउन। मलाई पनि जिन्दगीमा मन छ तिम्रै सिन्दुर। हेलो, कहाँ हो त? म साथीकोमा छु मम्मी। यहाँ घरमा छिटो आइज त, इमर्जेन्सी काम पर्यो। हेलो हेलो मम्मी, काटिसक्नु भएछ? के भएछ र छिटो घरमा? खोइ छिटो घर आइज भन्नुभएको छ मम्मीले। म अहिले जान्छु ल। कस्तो हुनेवाला सासूले पनि एकछिन डेटिङ बस्नु बल्ल बल्ल कति दिनपछि डेटिङ बस्न पाइएको थियो। ठिकै छ, अब पछि मिलाएर बस्नु पर्ला।
के इमर्जेन्सी पर्यो भन्नुभएको? हेर्न यहाँ सिरको खोल मुसाले सबै काट्दैछ। किन इमर्जेन्सी काम पर्यो होला भनेको त मुसाले लुगा काट्यो अरे। अब यो मुसाले काटेको लुगालाई मैले के गर्न सक्छु? त पसल गएर मुसाको विष र मेटासिट किनेर लिएर मुसाले त हैरानै पारिसक्यो। यो मुसालाई ठिक नपारी भएन। अचम्म, मेटासिट चाहिँ किन नि? मुसाको विष र मेटासिट मिसाएर खाँदेपछि मुसा त ठाउँको ठाउँमै पक्लकै ढल्छ नि। ल ढिला नगर, चाँडै गएर किनेर ल्याइहाल। ला त ला गइहाल छिटो। अब यो राक्षस न्यायमेलाई मैले राम्रो मुखले सम्झाउँदा त मान्दै मानेन। अब राम्रो मुखले भन्दा नमानेपछि अब औँला कसरी यस्तो गरेर बङ्गाउनु पर्छ भन्ने कुरो मलाई पनि राम्ररी थाहा छ। बिस्तारै गर्न। अरे शिव मलाई माया गरेर दुध ल्याइदिएको होला बिचरा। यस्तो जो गर्छ मेरो लागि के गर्नु? यहाँ पुसी पनि दिनु पर्यो। बिस्तारै गर्न है। किन दुःख गरिरहेको होला? मलाई दुध ल्याइदियो होला। आफै पछारेर हिलो छ, यस्तो पानी आएर छ्यालबेल भएछ चिप्लो। यो पुसी होइन नि, त्यो हालेर यहाँ पनि हेर आँखा परिसेछ। यता यता होइन कान्छी, तैँले यो के गरेको भन् त? हजुर धेरै कमजोरी हुनुभयो भनेर 1 गिलास दुध लिएर आएको थिएँ। यहाँ आउँदा आउँदै चिप्लेर लडिहाल्यो भनेको। के गर्न लाग्यो लिला? यसो गेरागुडीमा के ढुङ्गाहरू छ त्यसले खेलाउँदैछु। ए ल के कति काम भयो? हेर लीला, आफ्नो बुढालाई सम्हालेर ठाउँमा राख्ने भए राख, होइन भने यो समाजमा भोलि नराम्रो होला नि। लाउ न, के गर्यो त्यस्तो मेरो बुढाले? भन्न पनि लाज लाग्ने के चाहिँ गरेनन् भन न। यो कुरोलाई बाहिर समाजमा सकेसम्म हल्ला नहोस् भनेर तिमीसँग खुसुक्क सल्लाह गर्न आए कि। खास कुरा के हो जुन के दिदी भन्नुहोस् न, कुरा नघुमाइकन। कुरा के भने आज बिहान हाम्रो घरमा सानो झगडा नि के भन्नु, घर सल्लाह हुँदै थियो। त्यतिकैमा तिम्रो बुढा लालु टुक्क आएर झगडा गर्नु हुँदैन पो भने। झगडा गर्न हुँदैन भनेको त राम्रै कुरा हो नि। यति मात्रै भएको भए त राम्रै हुन्थ्यो नि। त्यसपछि मेरो बुहारीलाई तिम्रो बुढाले सुनसुनाउँदै दुर्व्यवहार गर्यो। खासै ठिक रहेछ है तिम्रो बुढा। हो र साँच्चै?
साँच्चै हो भोलि मेरो बुहारीको इज्जत नलुट्लान् भन्न चाहिँ सकिँदैन है। हेर त्यसपछि त समाजमा कसरी चाहिँ मुख देखाउने भन त ल। जुकी दिदी चिन्ता नगर्नुहोस्, भरे त घरमा त आओस्, मैले जानेछु। ल है मैले त तिमीहरू असल छिमेकी भएको नाताले तिम्रो हाम्रो इज्जत नजाओस् भनेर यो कुरा भनेको हो। अब तिमीहरू के गर्ने हो, तिमीहरू आफै जानु, म केही जान्दिनँ। म हेरेँ कहाँ मरेछन्? फोन नगरी भएन अब। हेलो हेलो कहाँ आऊ तिमी? छिटो घर आऊ त। किन के भयो र? आज खसीको मासु पकाएको छु, खाना चिसो हुन्छ के? छिटो आऊ खान। ए ल लाए। हेलो हेलो ए काटी पो सकेछ। आज खसीको मासु बनाउने। ए बुढी ल ल भात पसिहाल त। खसीको मासु छ, बेलैमा खाइहालौँ त आज। ए मासु भात खाइहाल्ने? मासु भात खाइहाल्ने? गाउँभरि तुलेछ, गाउँभरि तुलेछ। के मजा आयो। गाउँ गाउँ डुल्ने मासु भात खाने? गाउँ गाउँ डुल्ने मासु भात खानु पर्ने? के गरेछौ यो? के भएको भन्ने त थाहा पाउनु पर्यो नि। ए थाहा पाउनु पर्यो? बिहान जुनकेरीको बुहारीलाई के गरेको थियो? उसको सासूले बिहान आएर तेरो बुढालाई ठाउँमा राखेर गएको छ। के हो कुरा? आमा छोरा मिलेर बुहारीलाई कुट्दै रहेछन्। खासमा कुरो केही पनि होइन, मैले गएर सम्झाएको मात्रै हो। भलाइको त जमानै छैन। यस्तासँग के बोलेर बस्नु? जान्छु घाँस काट्न। हजुर यता आऊ त। आमा बस न नानी, मलाई त छोरीको छिमेकी आउँदा नि आफ्नै छोरी आए जस्तो लाग्छ। मेरो छोरीलाई कस्तो छ? त्यही तपाईँको छोरीको कारण त म रिसाले हिँडेको। अब के कुरा गर्नु? होइन मेरो छोरी मौसमीले के गर्यो त्यस्तो? के गर्नु नि? तपाईँको छोरी मौसमीले मेरो बुढालाई हमला गरी। धन्न तपाईँको सम्झिनेले बेलैमा भनेर मैले पनि बुढालाई कुटेराखेकी छु अहिले। होइन लीला, मेरो छोरी मौसमीले त्यस्तो के लीला गरियो? अझ बुझ्नु भएन? तपाईँको छोरी मेरो बुढासँग सल्किसकी छ। राम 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 राम। होइन यस्तो के बोल्यो कि लीला? मेरो छोरी मौसमी त्यस्तै छैन, मलाई विश्वास गर लीला। ल हेर नि त्यहाँ मेरो घरमा कत्रो झगडा परिसक्यो, तपाईँ विश्वासै गर्नुहुन्न। तपाईँको छोरी भनाउँदी अर्काको बुढा ताक्दै हिँड्ने, सम्धिनी छिन् मै हुँ भने हिँड्छन्। ज्वाइँ भनाउँ त 24 घण्टा बत्तीमा बाँच्छ। फुर्सद छैन। यही हो तपाईँको छोरीको समाचार।